नमस्कार, यो एबी न्यूज खबर को संकेत हो। तपाई अहिले एबी न्यूज एट सेभेन मा हुनुहुन्छ। म एलिजा लामी छने। प्रारम्भमा मूल खबर। तामाङ समुदायमा सोनाम लोसारको हर्षोल्लास, पहिचान र अधिकारको पक्षमा गोलबन्द हुन प्रधानमन्त्रीको आह्वान। वरिपरि गोलबन्द हुन पनि म विशेष अपील गर्न चाहन्छु। संघीयता अनुकूलका कानून निर्माण गर्न संघीय सरकारलाई गण्डकीका मुख्यमन्त्रीको दबाब, कानून नहुँदा काम गर्न अप्ठ्यारो परेको भनाए। बन्नुपर्ने कानूनहरू पर्याप्त बनेनन्। चीनसँगको नाका सुचारू गर्ने विषय प्राथमिकतामा रहेको प्रधानमन्त्रीको भनाई। सीमा क्षेत्रको विकास र व्यापार प्रवर्धन थप व्यवस्थित बनाउने प्रतिबद्धता। विकास प्रयासलाई अगाडि बढाउने। बालिका बलात्कारको घटनालाई लिएर महत्तरी शम्शेका स्थानीय आक्रोशित, पीडितलाई न्याय दिलाउन र शान्ति सुरक्षा मजबुत बनाउन आग्रह। काठमाडौँ सहित 5 जिल्लामा देखियो अफ्रिकन स्वाइन फिभर, महामारी फैलिन सक्ने खतरा। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रीमण्डल पुनर्गठन हुने बताएका छन्। शनिबार काठमाडौँको टुँडीखेलमा सोनाम लोसारको अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले मन्त्रीमण्डल पुनर्गठन हुने निश्चित भएको उल्लेख गर्दै त्यसमा तामाङ समुदायका एकजनालाई मन्त्री बनाउने घोषणा समेत गरेका हुन्। प्रधानमन्त्री दाहालले सरकारले संघीयता कार्यान्वयनको कामलाई उच्च प्राथमिकता दिएको पनि बताए। उनले पहिचान र अधिकारका पक्षधर, वर्ग, जाति र समुदायको सहयोगमा संघीयता कार्यान्वयनबाट गुणात्मक फड्को मार्न सकिने पनि बताए। उनले पहिचान र अधिकारको पक्षमा गोलबन्द हुन आह्वान समेत गरे। पहिचान र अधिकारको पक्षमा संघर्षरत राजनैतिक शक्ति र नेतृत्वलाई तपाईँहरूले राम्रोसँग चिन्नु भएको छ। यसको वरिपरि गोलबन्द हुन पनि म विशेष अपिल गर्न चाहन्छु। फेरि पनि हामी शक्तिशाली हुनेछौँ। आन्दोलनका बाँकी कामहरू, पहिचान र अधिकारसँग सम्बन्धित बाँकी उपलब्धिहरू हामी प्राप्त गरी छाड्नेछौँ। प्रधानमन्त्री दाहालले सोनाम लोसारका लागि सरकारले यस वर्ष पनि सहयोग गर्ने आश्वासन दिए। तामाङ समुदायको नयाँ वर्ष सुरु भएको दिनका रूपमा मनाइने सोनाम लोसारको अवसरमा टुँडीखेलमा विशेष कार्यक्रम गरिएको हो। सो क्रममा तामाङ समुदायको विभिन्न सङ्घ संस्थाले टुँडीखेल वरपर सांस्कृतिक झाँकी सहितको र्याली निकालेका थिए। लोसारमा तामाङ समुदायलाई शुभकामना दिँदै ज्यापु संस्कृति विकास कोष र त्यग त्वा खलले पनि र्याली निकालेको छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाको दिन विभिन्न कार्यक्रम गरी सोनाम लोछार मनाइने गरिन्छ। लोछारमा 12 जीव जन्तुका नामबाट लो अर्थात् वर्ष चक्रको आधारमा हरेक वर्ष पुरानो वर्षलाई बिधाए र नयाँ वर्षलाई स्वागत गरी धार्मिक र सांस्कृतिक विधिअनुसार यो पर्व मनाउने गरिन्छ। तामाङ समुदायमा आजदेखि खरायो वर्ग पूरा भएर गरुड वर्ष प्रवेश गरेको छ। सोनाम लोछारमा भूमि पूजा, कुल पूजा एवं दान दक्षिणा, ढोकभेट, नाचगान, मिठो परिकार बनाएर खाने र शुभकामना आदान प्रदान गर्ने प्रचलन रहेको छ। समुदायका सबैजना एकै ठाउँमा भेला भई सामूहिक रूपमा मनाइने यो पर्व मुलुकका विभिन्न भूभागमा बसोबास गर्ने तामाङ सहित ह्याल्मो, थकाली, जिरेल, भोटे, दुरा, लेप्चा लगायतले आफ्नो परम्पराअनुसार मनाउने गर्दछन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले नेपाल चीनबीचको अन्तर्देशीय र व्यापारिक नाकाहरू सुचारू र व्यवस्थित गर्ने विषयलाई प्राथमिकतामा राखेको बताएका छन्। शनिबार नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको 24 साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफू तेस्रो पटक प्रधानमन्त्री बनेदेखि नै सबैभन्दा धेरै प्राथमिकता नेपाल चीनबीचको अन्तर्देशीय र व्यापारिक नाकाहरू सुचारू र व्यवस्थित गर्न दिएको दावी गरेका हुन्। उनले सरकारले गरेको पहल स्वरूप नै तातोपानी लगायतका उत्तरी क्षेत्रका नाकामा आवाजावत र आर्थिक क्रियाकलापमा सहजता आएको दावी समेत गरे। प्रधानमन्त्री दाहालले कूटनीतिक पहल मार्फत सीमा क्षेत्रको विकास र व्यापार प्रवर्धन थप व्यवस्थित बनाउने प्रतिबद्धता पनि जनाए।
सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री लगायत जति अधिकारीहरूसँग त्यहाँ भेटे, मैले उत्तरी क्षेत्रमा विकास प्रयासलाई अगाडि बढाउने बारेमा र व्यापार व्यवसायमा जो हाम्रो व्यापार असन्तुलन छ त्यसलाई सन्तुलन ल्याउने बारेमा पनि गम्भीर छलफल भएको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। कार्यक्रममा पूर्व सभामुख अग्निप्रसाद सापकोटाले अर्थतन्त्रको संरचना परिवर्तन गर्नुपर्ने आवश्यकता उलाए। उनले चीनबाट गरिबी निवारण, आर्थिक विकास र प्रविधिको बारेमा धेरै कुराहरू सिक्नुपर्ने बताए। हाम्रो छिमेकी राष्ट्र जहाँ एउटा गरिबी निवारणमा आर्थिक विकासमा चमत्कार गरिरहेको छ र त्यस अर्थमा पनि हामीले त्यहाँको प्रविधि सिक्ने हिसाबले, त्यहाँको चाहिँ आर्थिक विकासबाट सिक्ने हिसाबले पनि यो धेरै महत्त्वपूर्ण छ। पूर्व सभामुख सापकोटाले कूटनीतिक माध्यमबाट सीमा सम्बन्धी सबै समस्या समाधान गर्न सकिने पनि बताए। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संघीयता अनुकूलका कानून निर्माणमा ढिलाइ नगर्न संघीय सरकारलाई दबाब दिएका छन्। आजबाट पोखरामा सुरु भएको नेपाल जग्गा तथा आवास विकास महासंघको दोस्रो वार्षिक महासभामा बोल्दै मुख्यमन्त्री पाण्डेले संविधानमा व्यवस्था गरे अनुसार संघीय सरकारले पर्याप्त कानून नबनाइदिँदा आफूहरूले सरकार जस्तो भएर काम गर्न नसकेको गुनासो समेत गरे। उनले समयमै कानून नबन्दा प्रदेश सरकारलाई काम गर्न अप्ठ्यारो भइरहेको बताउँदै अधिकार हस्तान्तरणको लागि संघीय सरकारसँग लडाईँ गरिरहनु परेको समेत बताए। अहिले हामीले एउटा व्यवस्था ल्यायौँ, के अधिकारहरू चाहिँ नि संविधानमा लेख्यौँ, संघीयता आयो, तिनवटा तहको सरकारहरू बने, तर त्यसलाई सञ्चालन गर्नुको लागि र खासै डेलिभरी दिनको लागि चाहिँ बन्नुपर्ने कानुनहरू पर्याप्त बनेनन्, त्यसैले त्यसलाई टाइमली बनाइदियो भने अनि सरकार जस्तो भएर काम गर्न सजिलो हुन्छ भन्ने हाम्रो बनाइयो। मुख्यमन्त्री पाण्डेले जग्गा प्राप्तिको अधिकार समेत आफूहरूले नपाएकाले सो सम्बन्धी काम गर्न सक्ने अवस्था नरहेको पनि स्पष्ट पारे। कार्यक्रममा पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यले नेपाल जग्गा तथा आवास विकास महासंघसँग मिलेर आफूहरूले पोखरालाई वातावरण मैत्री व्यवस्थित सहरका रूपमा विकास गर्न चाहेको वातावरण मैत्री सहर बनाउनका लागि हामी सबै काम गर्नु जरुरी छ। पोखरा महानगरपालिकाले ग्रिन पोखरा क्लिन पोखरा प्रोजेक्ट अगाडि बढाएको छ। हामी वातावरणीय हिसाबले पनि व्यवस्थित सहर बनाउने गरिकन अगाडि बढेका छौँ। त्यसमा यो अर्गनाइजेसन नेपाल जग्गा तथा आवास विकास महासङ्घ र यसको अर्गनाइजेसन एकसाथ मिलेर हामी काम गर्नका लागि पनि म यहाँहरूलाई आह्वान गर्छु। प्रमुख आचार्यले पोखरालाई ग्रीन र क्लिन सहरका रूपमा विकास गर्न आफूहरूले निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्न चाहेको पनि स्पष्ट पारे। धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जारी गतिरोध अन्त्य गर्नको लागि 6 बुधे सम्झौता भएको छ। आन्दोलनरत पक्ष र प्रतिष्ठान व्यवस्थापनबीच शनिबार प्रतिष्ठानका कायम मुकायम उपकुलपति प्रह्लाद कार्कीको कार्यकालमा 6 बुधे सहमति भएको हो, जसअनुसार गत वर्ष पुस 20 र माघ 25 गते प्रतिष्ठानद्वारा प्रकाशित विज्ञापन बमोजिम सुरु भए स्थगित रहेको बढुवा प्रक्रियाको अन्तर्वार्ताको मिति आगामी फागुन 6 गतेबाट सुरु गर्ने र सोको नतिजा 1 हप्ताभित्र प्रकाशित गर्ने सहमति भएको छ। त्यस्तै भद्र अवज्ञामा सहभागी रहेका शिक्षक तथा कर्मचारीहरू प्रति प्रतिष्ठान व्यवस्थापन पक्षले पूर्वाग्रह राखी कुनै पनि प्रकारको कारवाही नगर्ने सहमति गरिएको छ। भद्र अवज्ञामा सहभागी रहेका शिक्षक तथा कर्मचारीहरू उप भविष्यमा कुनै प्रकारको कानुनी झमेला आइपरेमा प्रतिष्ठानले आवश्यक साथ सहयोग गर्ने पनि सहमति गरिएको छ। त्यसै गरी आन्दोलनको कारण विद्यार्थीहरूको पठन पाठनमा परेको असरलाई गम्भीरतापूर्वक मनन गर्दै तत्काल पठन पाठन सुचारू गर्ने र त्यसबाट भएको क्षतिलाई आपसी समझदारीमा न्यूनीकरण गर्ने सहमति पनि भएको छ। साथै भविष्यमा पठन पाठनको कार्यमा असर पुग्ने गरी कुनै गतिविधि नगर्न नगराउन सबै सरकारवाला पक्ष प्रतिबद्ध रहने पनि सहमति पत्रमा उल्लेख गरिएको छ। सहमतिसँगै नियमित वृद्धि विकासको माग गर्दै 1 महिनादेखि काम छाडेर आन्दोलनमा उत्रिएका प्रतिष्ठानका शिक्षक र कर्मचारी काममा फर्किएका छन्। नेकपा माओवादी केन्द्रले पार्टीको विधान सम्मेलनका लागि प्रस्ताव तयार पार्ने जिम्मेवारी पार्टी पदाधिकारीहरूलाई दिएको छ। शुक्रबार र शनिबार 2 दिन पार्टी केन्द्रीय कार्यालय पेरिस टाँडामा बसेको पार्टी स्थायी समिति बैठकले आगामी फागुन 1, 2 र 3 गते बोलाइएको विधान सम्मेलनमा प्रस्तुत गर्ने प्रस्तावलाई अन्तिम रूप दिने जिम्मेवारी पदाधिकारीलाई दिएको हो। बैठकमा नेताहरूबीच पार्टीको केन्द्रीय समिति 151 सदस्य रहने प्रस्तावमा सहमति भएको जनाइएको छ।
बैठकमा नेताहरूले पार्टीलाई विधि र विधान अनुसार अघि बढाउन पार्टी नेतृत्वको ध्यान आकर्षण गराएका थिए। केन्द्रीय समितिको बारेमा चाहिँ सबैको मत एकता जस्तो भयो, 151 जनाको प्रस्तावित भएको छ, त्यो 151 जना ठिक छ भन्ने कुरा भयो। अब यो आज चाहिँ यो स्थायी समितिको बैठक हिजो र आज जुन लक्ष्यका साथ बोलाइएको थियो त्यो लक्ष्य पुरा भएको छ, निकै राम्रो भएछ। बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले सरकारले आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम मुलुकको आर्थिक अवस्थामा आमूल परिवर्तन हुने गरी ल्याउने बताएका छन्। यसैबीच माओवादी केन्द्रको केन्द्रीय समिति बैठक भोलिबाट सुरु हुने भएको छ। बैठक पार्टीको विशेष रूपान्तरण अभियानको समीक्षामा केन्द्रित हुने पनि माओवादीले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले व्यवसायी दुर्गा प्रसाईको पछिल्लो गतिविधिलाई पार्टीले सकारात्मक रूपमा लिएको टिप्पणी गरेका छन्। शनिबार जनकपुरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष थापाले हिन्दू राष्ट्र र राजसंस्थाको पक्षमा आवाज उठाएकाले व्यवसाय प्रसाईको गतिविधिलाई आफूहरूले सकारात्मक रूपमा लिएको बताएका हुन्। उनले आफ्नो पार्टीले संविधान र संसदको मातहतमा रहने राजसंस्थाको परिकल्पना गरेको पनि स्पष्ट पारे। थापाले गणतन्त्रवादीहरूलाई पनि चित्त बुझ्ने खालको राजतन्त्र मुलुकमा हुनुपर्छ भन्ने मान्यतामा आफूहरू रहेको जिकिर समेत गरे। गणतन्त्र चाहनेहरू पनि छन्, गणतन्त्रवादीहरूलाई पनि चित्त बुझ्ने, परिवर्तनकारीहरूलाई पनि चित्त बुझ्ने, सहमति र सम्झौताको राज संस्थाको हामीले कुरा गरेका छौँ। राजादेखि माओवादीसम्म सबै अटाउने मौलिक प्रजातन्त्रको हामीले कुरा गरेको हुनाले मलाई लाग्छ यो निरङ्कुश अथवा चाहिँ कार्यकारी हुने भन्ने त प्रश्नै आउँदैन। अध्यक्ष थापाले राजसंस्था मुलुकमा कार्यकारी हुनुपर्छ भन्ने पक्षमा आफू नरहेको पनि स्पष्ट पारे। ज्यान मार्ने उद्योग मुद्दामा धरोटीमा रिहा भएका स्वतन्त्र प्रदेशसभा सदस्य अनिरुद्र सिंह यादव जनता समाजवादी पार्टी जसपामा प्रवेश गरेका छन्। चुनाव लडेर जितेका यादव आज पुनः जसपामै प्रवेश गरेका हुन्। यादव सप्तरीको निर्वाचन क्षेत्र नम्बर 4 को 6 बाट स्वतन्त्र उम्मेद्वार बनेर प्रदेशसभामा निर्वाचित भएका थिए। यादवलाई पार्टी प्रवेश गराउँदै जसपाका अध्यक्ष उपेन्द्र यादवले संघीय गणतन्त्रलाई समाप्त पार्न कंग्रेस र कम्युनिस्ट लाग परेको आरोप लगाए। उनले मधेसको परिवर्तन र संघीयतामा जसपाको मात्रै योगदान रहेको दावी समेत गरे। कार्यक्रममा मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले केन्द्र सरकारले प्रदेश सरकारलाई अध्यारोमा राख्ने काम गरेको आरोप लगाए। उनले गठबन्धन सरकार चलाउन समस्या हुने भएकाले अबको निर्वाचनमा बहुमत दिलाइदिन सबैलाई आग्रह समेत गरे। यादव प्रवेश गरेसँगै मधेस प्रदेशमा जसपाको प्रदेशसभा सदस्य संख्या 19 पुगेको छ। सांसद यादव ज्यान मार्ने उद्योग मुद्दामा उच्च अदालत जनकपुर राजविराजबाट 1,20,000 रुपियाँ धरोटीमा रिहा भएका हुन्। माओवादी नेता गोविन्द चौधरीको हत्याकाण्डमा संलग्न रहेको भन्दै उनी विरुद्ध कर्तव्य ज्यान तथा डाका मुद्दा लागेको छ। वन कर्मचारीहरूले गस्ती गर्न छाडेपछि तस्करहरूले महोत्तरीको साझेदारी र राष्ट्रिय वन क्षेत्रबाट विभिन्न प्रजातिका रुख लगायत काँचो सालका बहुमूल्य रुखहरू धमाधम काट्न थालेका छन्। तस्करहरूले सरकारी कर्मचारीहरूसँगको मिलेमतमा बर्दिवास नगरपालिका 12 रहेका टुटेश्वरनाथ साझेदार वन, वर्षाई ढुङ्गे खोला, खैरमारा, रामनगर, लक्ष्मीनिया, माईस्थान, पाटु, गौरीबास र सागरनाथ वन विकास परियोजना क्षेत्रको जङ्गलमा विभिन्न प्रजातिको रुख काट्न कटान गर्दै बिक्री गरेका हुन्। तस्करले दिनदहाडे रुख ढालेर काठ सङ्कलन गरी रातको समयमा सीमाबाट निकासी गर्ने गरेको पाइएको छ। सदरमुकाम जलेश्वरदेखि 40-50 किलोमिटर उत्तरमा पर्ने सो क्षेत्रमा भइरहेको जङ्गल फडानी रोक्न जिल्ला वन कार्यालयले भने कुनै प्रयास गरेको छैन। वनको बढ्दो विनाशबारे जिल्ला वन कार्यालयलाई जानकारी दिने गरे पनि वन अधिकारीले भने व्यवस्था गरेको स्थानीयको भनाइ छ। महोत्तरीको शम्सीमा लुटेरा समूहले 13 वर्षीय बालिकालाई सामूहिक बलात्कार गरेको छ। शम्सी गाउँपालिका 2 पर्सामा बालिकालाई 4 जनाको समूहले बलात्कार गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय महोत्तरीका अनुसार आर्थिक अवस्था कमजोर भएका कारण सुनमा घर भई मामाघरमा बोल्न नसक्ने आमा र हजुरआमासँग बस्दै आएकी बालिकालाई लुटेराहरूले गत माघ 22 गते राति 1:30 बजे खेतमा लगेर बलात्कार गरेका हुन्। चारजनाको घरमा लुटपाट गर्दै आमा र हजुरआमालाई घरमा थुनेर लुटेरा समूहले बालिकालाई खेतमा लगेर बलात्कार गरेका हुन्। पीडित बालिकाको बयान अनुसार प्रहरीले शम्सी 2 का 20 वर्षीय उद्धव मोमिन, 21 वर्षीय अनवर अन्सारी र भारत बिहार राज्यको सीतामढी ग्राम पञ्चायत नगरपुर बस्ने 21 वर्षीय जियाउल अन्सारीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ परेकाहरूलाई महोत्तरी जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान गरिरहेको र आरोपी फरार 1 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। घटनापछि आक्रोशित स्थानीयले पीडितलाई न्याय दिलाउन शान्ति र सुरक्षा मजबुत बनाउन प्रहरीलाई आग्रह गरेका छन्। मेरो यो छिमेकीमा पुरै जति समाज छ नि सबै त्रसित छ कि यो अब साँझ हुने बित्तिकै सब आफ्नो आफ्नो घरमा जान्छ है किन पुरै त्रसित छ कहीँ हिँडुल गर्नुपर्ने मेरो फार्म छ त्यहाँ जानुपर्ने अवस्था छैन डर लाग्छ। केही बिचौलियाहरूले पीडित बालिकाको परिवारको गरिबीको फाइदा उठाउँदै मिलापत्र गराउन दबाब दिएको बताइएको छ। प्रहरीले भने सामूहिक बलात्कार जस्तो जघन्य घटनामा पीडितलाई न्याय दिलाइरै छाने प्रतिबद्धता जनाएको छ। जिल्लामा डाकाहरूको गिरोहले हतियार सहित चोरी लुटपाट बलात्कार लगायतका आपराधिक घटना गराउन थालेपछि जिल्ला प्रहरी कार्यालयले प्रहरी निरीक्षकको कमान्डमा विशेष सुरक्षा टिम परिचालन गरेको पनि जनाएको छ। कमलेश मण्डल, महोत्तरी। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनु होला। अब बाँकी खबर। नेपालमा खनिज पदार्थको उत्खननको लागि खानी तथा भूवर्ग विभागले 156 खानीलाई अनुमति प्रदान गरेको छ। विभागले दिएको जानकारी अनुसार हालसम्म मुलुकभर खनिज पदार्थको अनुसन्धान तथा अन्वेषण गरी खानीहरू उत्खननको लागि स्वीकृति प्रदान गरेको हो। विभागले खानी तथा खनिज पदार्थ सम्बन्धी ऐन 2042 र खानी तथा खनिज पदार्थ नियमावली 2056 अन्तर्गत विभिन्न 17 प्रकृतिका 156 खानीलाई उत्खननको लागि अनुमति प्रदान गरिएको जनाएको छ। पछिल्लो समय चुनढुङ्गा उत्खननको लागि धेरै आवेदन परेको र सोही अनुसार उत्खननको लागि 96 खानीलाई अनुमति प्रदान गरिएको विभागको भनाइ छ। त्यसै गरी टुर्मालिन 3, टल्क 13, क्वार्ज 2, काइट नाइट 5, मार्बल 1, रातो माटो 2, फलाम 1, जिङ्क 1, क्वार्ज जाइट 13, म्याग्नेसाइट 2, डोलोमाइट 3 र तामाका 2 खानीलाई उत्खनन गर्न अनुमति प्रदान गरिएको छ। काठमाडौँमा कुरान वाचन प्रतियोगिता सुरु भएको छ। शनिबारबाट मुस्लिम आयोगले देशभरका मुस्लिम विद्यार्थीहरूको लागि प्रतियोगिताको आयोजना गरेको हो। प्रतियोगितामा प्रतियोगीहरूले कुरान वाचन गरेर सुनाएका छन्। कार्यक्रमको शुभारम्भ गर्दै मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले पहिलो चरणमा पुरुष विद्यार्थीहरूको प्रतिस्पर्धा रहेको र जसमा 47 प्रतिस्पर्धीले सहभागिता जनाएको जानकारी दिए। प्रतियोगितामा 100 जना मुस्लिम महिलाले दरखास्त दिएकोमा उमेरको कारण 77 महिला मात्र छनौट भएका छन्। तर्फबाट 80 परेको थियो र त्यसमा एज फ्याक्टरले गर्दाखेरि जुन एज लिमिट थियो, एज लिमिटको कारणले त्यो एज लिमिट छनौट भएर जम्मा अहिले 47 जना चाहिँ यहाँ हलमा चाहिँ अरू आउने क्रम जारी छ। तर 47 जना सेलेक्ट भइसक्नुभएछ र त्यस्तै फिमेलमा 100 फिमेलले चाहिँ दरखास्त दिनुभएको थियो, त्यसमा चाहिँ यसको कारणले 23 जना चाहिँ त्यसमा छनौटको प्रक्रियामा सहभागी हुन सक्नु भएन र त्यसमा 77 जना फिमेलको जुन अहिले हाम्रो दोस्रो चरण 12:30 बजेदेखि सुरु हुन्छ। अध्यक्ष अन्सारीले यस्ता कार्यक्रमहरूमा सरकारको सहयोगको आवश्यकता रहेको पनि बताए। टुक्रा टुक्रा साइकलको चेन मार्फत विस्टोरलाई जोड्ने प्रयास गर्दै टुर दि ठाकुरद्वाराको 6 संस्करण सुरु भएको छ। बाँके र बर्दियाको पर्यटन प्रवर्तन गर्ने उद्देश्यले नेपालगञ्ज साइक्लिङ क्लबको आयोजनामा हरेक वर्ष नेपालगञ्जको शक्तिपीठ बागेश्वरी मन्दिरदेखि ठाकुरद्वाराको ठाकुरबाबा मन्दिरसम्म करिब 104 किलोमिटर लामो साइकल यात्रा हुने गरेको छ। साइकलको चेन मार्फत पश्चिम नेपालको पर्यावरण, स्वास्थ्य, खेलकुद,
वन्यजन्तु संरक्षणका साथै पर्यटन प्रवर्धन गर्ने मुख्य उद्देश्यका साथ सुरु भएको साइकल यात्रामा नेपाल र भारतका साइकल यात्रीहरूले सहभागिता जनाएका छन्। हामी नेपालगञ्ज बागेश्वरी मन्दिर परिसरबाट त्रिभुवन चोक बिपी चोक कोवलपुर बाँसगढी सतखलवा जयनगर ता कुसुम्बा घाट मधुबन नगरपालिका हुँदै हामी ठाकुर बाबा बर्दिया मन्दिरसम्म पुगेर चाहिँ हामीले यस पटकको साइकल यात्राको नेतृत्व भारतका साइकल बाबा भनेर चिनिने सन्दीप जिन्दलले गरेका छन्। केही संस्करण यता लगातार भाग लिँदै आएका उनले नेपालको मौलिक संस्कृति, स्थानीय खाना, मनोरम प्रकृति र नेपाली संस्कारले साइकल यात्रामा लोभ्याएको बताए। रास्ते में मैं जहाँ की वीडियोस डालता हूँ, जो आपका ट्रांसपोर्ट का डिसिप्लिन है वो हमारे नहीं है, वो दिखाने के लिए भी मैं आता हूँ, एक अलग ही तरह का है। उसके बाद म्यूज़िक के, चाहे छोटा सा बच्चा हो चाहे बुजुर्ग हो, सभी डांसर और गायक हैं, तो ये चीज़ें हमारे यहाँ नहीं मिलती है, इन्हीं चीज़ों को देखने के लिए आता हूँ, बहुत खूबसूरती है। मानव स्वास्थ्यलाई समेत फाइदा हुने भएकाले साइकल यात्रा लाभदायक रहेको चिकित्सकहरूको भनाइ छ। नेपालको उपमहानगरपालिकाले पनि साइकल यात्रीहरूले आफूलाई स्वस्थ मात्र नभई अरूलाई समेत स्वस्थ रहन र इन्धनमा खर्च हुने राष्ट्रको ढुकुटी बचाउन सहयोग पुर्याउने भएकाले यात्रालाई निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। जस्तो घरेलु एक्सर्साइज गर्दाखेरि शरीरमा जोर्नीहरूमा बल पर्ने हुन्छ, त्यसले गर्दा त्यति बल पनि पर्दैन तर क्यालोरी पनि टर्न पर्नु हुन्छ। यो भनेको एउटा एरोबिक फर्म अफ एक्सर्साइज हो, यो स्वास्थ्यको लागि धेरै नै राम्रो हो र चाहिँ यो स्लिम हुनको लागि भनौँ, जसलाई वेट लोस गर्नको लागि छ, स्टेमिना बढाउनको लागि साह्रै राम्रो एक्सर्साइज मध्येमा एउटा यो पनि हो। साइकल यात्रीहरूले आफूलाई स्वस्थ मात्र होइन अरूलाई स्वस्थ हुनका निमित्त, राष्ट्रको ढुकुटी बचाउनका निमित्त पनि यहाँहरूको सहयोग रहिरहेको छ। यसरी यो चली ठाकुरद्वाराको यो कार्यक्रमलाई नेपालगञ्ज उपमहानगरपालिकाले जसरी सहयोग गरेको छ, आउँदो दिनमा पनि यसलाई अझै भव्य र सफल बनाउनका निमित्त आउँदो दिनमा नेपालगञ्ज उपमहानगरपालिकाको सकेसम्म यसलाई अझ बढी सहयोग गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साइकल यात्रा ठाकुरद्वारामा पुगेर राष्ट्रिय निकुञ्जमा हात्ती जीप मार्फत जङ्गल सफारी, कर्णाली, गेरुवा पुलको अवलोकन गर्दै माघ 28 गते बिहान समापन गरिने जनाइएको छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले केरुङ र तातोपानी नाका जोड्ने सडक पूर्वाधारलाई सरकारले उच्च प्राथमिकता दिएर व्यवस्थित गर्न आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा भएको नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको 24 साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष ढकालले नेपाल चीन जोड्ने अहिले सञ्चालनमा रहेका व्यापारिक नाकाहरू जाने सडक पूर्वाधारहरू कमजोर रहेको भन्दै सरकारले व्यवस्थित गर्नुपर्ने बताएका हुन्। सरकारले चीनसँगको व्यापार व्यवसायलाई सहज बनाउनको लागि सबैभन्दा पहिला सडक सञ्जाललाई व्यवस्थित बनाउनु पर्ने उनको भनाइ छ। कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले आन्तरिक तथा वैदेशिक लगानी आकर्षित गर्नको लागि सरकारले नीतिगत स्थिरता कायम गर्न आवश्यक रहेको बताए। उनले सरकारका नीति तथा कानूनहरू लगानीलाई निरुत्साहित भन्दा पनि प्रोत्साहन गर्ने खालका हुनुपर्ने स्पष्ट पारे। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले चिनिया नाकालाई आयातमुखी भन्दा पनि निर्यात प्रवर्धनका रूपमा विकास गर्न आवश्यक रहेको बताए। उनले केरुङ र तातोपानी नाकालाई निर्यात प्रवर्धनका रूपमा विकास गर्न दुवै नाकामा अन्तर्राष्ट्रिय स्तरको क्वारेन्टाइन ल्याब राख्न आवश्यक रहेको पनि बताए। अध्यक्ष मल्लले चीनसँग नेपालको 1 अर्ब 45 अर्ब व्यापार घाटामा रहेको भन्दै पर्यटन प्रवर्धन र नेपाली जडीबुटीको निर्यात गर्न सके मात्रै पनि चीनसँगको व्यापार घाटा कम गर्न सकिने दावी समेत गरे। नेपाल र युरोपेली मुलुक स्विजरल्यान्डबीच हवाई सेवा सम्झौता भएको छ। नेपाल सरकार र स्कटल्यान्ड सरकार सातामा 28 उडान हुने गरी हवाई सेवा सम्झौता भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। ती उडानमध्ये काठमाडौँस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढीमा 14 र बाँकी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्नुपर्नेछ। नेपालले द्विपक्षीय हवाई सेवा सम्झौता गरेका मुलुकको संख्या 42 पुगेको छ। यसअघि गत मङ्सिर 19 गते नेपाल सरकार र रुआन्डा सरकारबीच द्विपक्षीय हवाई सेवा सम्झौतामा
हस्ताक्षर भएको थियो। अन्य केही मुलुकसँग यस्ता द्विपक्षीय हवाई सेवा सम्झौताको लागि प्रक्रिया अघि बढिरहेको मन्त्रालयले जनाएको छ। सरकारले मध्यपूर्वी एसियाली मुलुक इन्डोनेसियासँग पनि द्विपक्षीय हवाई सेवा सम्झौताको तयारी गरेको छ। उक्त मुलुकसँग पनि हवाई सम्झौताको लागि समन्वय भइरहेको मन्त्रालयले जनाएको छ। आर्थिक मन्दीको कारण नेपालको व्यापारिक मलहरूमा गरिएको लगानी असुरक्षित बनेको छ। कोशी प्रदेशको राजधानी विराटनगरमा पछिल्लो 5 वर्षमा ठूलो लगानीमा सञ्चालनमा आएका केही व्यापारिक मलहरू मन्दीकै कारण बन्द भएका छन्। हालै मात्र विराटनगर महानगरपालिका 8 हाटखोलामा सञ्चालित आरके मेट सेन्टर बन्द भएको छ। 2076 सालमा 1.25 करोड रुपियाँ लगानीमा खुलेको मल विश्वव्यापी आर्थिक मन्दी, सरकारको नीति, असमान मूल्य र खुला सीमाको फाइदा उठाउँदै उपभोक्ता भारतीय बजारमा आकर्षित हुँदा बन्द भएको हो। उद्योग व्यवसायलाई कतिको गाह्रो अप्ठ्यारो अनि इन्फ्रास्ट्रक्चर सबै कुरो मार्केटमा मन्दी, प्रोडक्टमा डिमान्ड छैन, उद्योगहरू धराशायी भइरहेका छन्, सबै ब्याङ्किङमा पनि अप्ठ्यारो आइरहेको छ, लिक्विडिटी छ तर उठिरहेको छैन, बजारमा सटरहरू खाली भइरहेका छन्। यी सबै इन्डिकेटर्सहरू के छन् भने यसले धेरै ठुलो अवस्था गम्भीर रहेको देखाइरहेछ देशमा, एउटा चुनौतीको समय हो हामी सबैको लागि। यसअघि विराटनगरको पहिलो डिपार्टमेन्टल स्टोर नेपाल बजार पनि बन्द भएको छ। 2075 नयाँ वर्षदेखि सञ्चालनमा आएको भाटपटिनी र सोही वर्षको फागुनबाट सञ्चालनमा आएको सेन्ट्रल बजार गरी अहिले विराटनगरमा 2 व्यापारिक मल सञ्चालनमा रहेका छन्। ती मलमा पनि पहिलेको तुलनामा उपभोक्ताको सङ्ख्या घटेको छ। ग्राहक ओरिएन्टेड, कस्टमर ओरिएन्टेड कामहरू, स्किमहरू, हरेक कुराहरू पहिला आफ्नो आम उपभोक्ताको माग र उहाँहरूको आवश्यकतालाई परिपूर्ति गरिरहेको, हरेक सङ्कटमा भाटभटेनी अग्रस्थानमा उभिएको, जस्तो तपाईँको भूकम्पको बेला भन्नुहोस्, नाकाबन्दीको बेला भन्नुहोस् र यो कोरोना महामारीको बेला भन्नुहोस्, हामी अग्रभागमा रहेर सक्दो सेवा सुविधा साथै सहयोगको भावनाले हामी ग्राहकलाई पहिलो प्रायोरिटीमा राखेर काम गर्ने भएको हुनाले हामी त्यस्तो अनावश्यक नाफा भन्दा पनि एउटा सेवामूलक भावनाले अघि बढेको एउटा संस्था भएको हिसाबले हामीलाई त्यति धेरै गाह्रो छैन, ग्राहकहरूले एकदमै माया गरिदिनु भएको छ। आर्थिक मन्दीले गर्दा आम्दानी घटेपछि सर्वसाधारणको क्रय शक्तिमा पनि गिरावट आएको छ, जसले गर्दा उपभोक्ता सस्तो खोज्दै सीमावर्ती भारतीय बजार पुग्ने गरेका छन्। विराटनगरमा भन्दा भारतमा सामानहरू सस्तो पर्ने भएकाले भारतबाटै सामानहरू किनेर ल्याउने गरेको उनीहरूको भनाइ छ। इटालीमा जस्तै 3,000 पर्ने साडी हामी यहाँ 1,800 यस्तोमा पाउँछौँ। अब हामीलाई एउटा दुईवटा साडी किन्ने होइन, 10-15 किन्नुपर्छ बेमा, त्यही भएर अलिक पैसा बचत हुन्छ भनेर। महँगो पनि छ अनि त्यही महँगोले गर्दा जोगमुनी अलिक खुला जस्तो लागेर, अलिक सस्तो दाम जस्तो लागेर प्राय मान्छे सबै जोगमुनी आउने गर्छन्, त्यही भएर पनि बन्दी भयो जस्तो भएका होला। जोगमुनीमा 70 रुपियाँ किलो भेट्छ, हाम्रो विराटनगरमा त्यही चिनी 110 रुपियाँ किलो भेट्छ, अलि मान्छे लानु गाह्रो परिहाल्छ, 5 किलो ल्यायो भने 300 फरक परिहाल्छ, 200-300 रुपियाँको डल्लै भयो। अब मान्छेले अलिअलि पैसा लाग्यो यहाँबाट लिएर त्यस्तै लिएर घरको लागि युज गर्नु लाग्छ, त्यही हो सर। कोरोना महामारीपछि आर्थिक गतिविधि चलायमान हुन नसक्दा सर्वसाधारणको आम्दानी घटेको र उनीहरू सुलभ मूल्यको पछि लागेको कारण मलहरू बन्द हुने अवस्थामा पुगेको अर्थविदहरू बताउँछन्। COVID-19 झन्डै लगभग 4-5 महिना जति सबै कुराहरू लकडाउन भयो। लकडाउन भइसकेपछि उत्पादन घट्यो अथवा उत्पादन बन्द भयो, उपभोग पनि घट्यो, मान्छेको आम रोजगारी पनि मान्छेले गुमाए र मान्छेको आम्दानी कम भएको कारणले वस्तु तथा सेवाहरूको मागमा कमी आयो। अर्थविद आचार्यले मानिसहरूले रोजगारी गुमाउँदा, आर्थिक गतिविधि चलायमान नहुँदा र लगानी गर्न उद्योगी र व्यवसायीहरू हस्किँदा समस्या आएको बताए। अबको पालो कृषि खबर। सुँगुर, बङ्गुर तथा बँदेल प्रजातिमा देखिने अफ्रिकन स्वाइन फिभर काठमाडौँसहित 5 जिल्लामा देखिएको छ। काठमाडौँ, ललितपुर, तनहुँ, लमजुङ र कास्कीमा यो संक्रमण पुष्टि भएको पशु सेवा विभागले जनाएको छ। पछिल्लो पटक किर्तिपुर नगरपालिका 6 र ललितपुरको गोदावरी नगरपालिका 7मा अफ्रिकन स्वाइन फिभर देखिएको हो। गोदावरीका केही व्यावसायिक बङ्गुर फार्महरूमा स्वाइन फिभर पुष्टि भएको ललितपुर महानगरपालिकाले जनाएको छ। उपत्यकामा समेत यो संक्रमण देखिएपछि उच्च सतर्कता अपनाउ
गराउन पशु सेवा विभागले अपिल गरेको छ। चीन तथा भारतमा सन् 2018 देखिएको अफ्रिकन स्वाइन फिभर संक्रमण नेपालमा भने 2078 चैतमा मात्रै देखिएको हो। त्यसको पुष्टि 2079 जेठ 2 भएको थियो। दुई वर्षको अवधिमा 28 जिल्लामा फिभर फैलिएको पशु सेवा विभागले जनाएको छ। अफ्रिकन स्वाइन फिभर सुँगुर बङ्गुर प्रजातिमा भाइरसको कारण हुने महामारीजन्य रोग हो। हालसम्म यसको प्रभावकारी उपचार पद्धति नभएको कारण संक्रमण भएका जनावरमा मृत्युदर 100% हुन्छ। फिभर संक्रमित अधिकांश जनावरमा लक्षण कम देखिन्छ। केहीमा 104-107 डिग्री फरेनहाइटसम्म ज्वरो आउने, झोक्राउने, शरीरमा रगत जमेको राता धब्बाहरू देखिने, छिर्के छटपट्याउने, गर्भ तुहिने, कानका टुप्पाहरूमा रगत जम्ने, खाना नखाने, बान्ता गर्ने र केही दिनपछि मृत्यु हुने गर्दछ। अफ्रिकन स्वाइन फिभर सुँगुर र बङ्गुर प्रजातिका जनावरबीचको प्रत्यक्ष सम्पर्कमा सर्ने गर्दछ। संक्रमित पशुको रियाल, रगत, मलमूत्र, दानापानी संक्रमित खोरमा गएको मानिसले प्रयोग गरेका सामग्रीहरू मार्फत एक अर्कामा यो संक्रमण सर्ने पशु चिकित्सकहरूले बताएका छन्। तनहुँमा व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आएका किसान एकत्रित भएका छन्। माछा मासुमा आत्मनिर्भर तनहुँका किसान अन्य जिल्लाबाट खसी बोका ल्याउने कार्यलाई निरुत्साहित गर्न एकजुट भएका हुन्। नेपाल बाख्रा पालक महासङ्घका केन्द्रीय सल्लाहकार मानबहादुर भण्डारीले व्यावसायिक बाख्रा पालक किसानलाई एकत्रित बनाउन आवश्यक रहेको बताए। उनले तनहुँ मासुमा आत्मनिर्भर भएको अवस्थामा पनि यहाँका खसी बोका अन्य जिल्लामा बेच्नुपर्ने भए पनि त्यसो हुन नसकेको गुनासो गरे। सरकारबाट प्राप्त हुने अनुदान प्राप्त गर्न महासङ्घबाट प्रक्रियागत रूपमा अगाडि बढ्ने गरी नीति निर्माण गर्न केन्द्रीय समिति लागि परेको समेत उनले जानकारी दिए। नेपाल बाख्रा पालक महासङ्घ तनहुँका अध्यक्ष चिनबहादुर भण्डारीले बाह्य खसी बोका आयातलाई निरुत्साहित गर्दै यहीको उत्पादनलाई प्रोत्साहन गर्नुपर्ने बताए। ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले व्यावसायिक बाख्रा पालक किसानलाई अन्य व्यवसायसँग तुलना गर्न नमिल्ने बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम सन्तले 5 वर्ष सरकारको नेतृत्व गर्न पाए देशमा धेरै परिवर्तन गर्न सक्ने बताएका छन्। शनिबार बुटवलमा आयोजित अन्तर्क्रियामा उनले संविधान संशोधन, जनमत संग्रह वा निर्वाचन जुनसुकै विधिबाट भए पनि आफू सरकारको नेतृत्व गर्न तयार रहेको बताएका हुन्। उनले अन्य दलहरूलाई समेत आफूलाई सरकारको नेतृत्व दिन आग्रह समेत गरे। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले उदयपुरको गाईघाटमा मेडिकल कलेज सञ्चालनको लागि अनुमति प्रदान गर्न सरकार तयार रहेको बताएका छन्। मन्त्री राईले वर्तमान सरकारले शिक्षा स्वास्थ्य लगायत क्षेत्रको विकासमा जोड दिइरहेको भन्दै गाईघाटमा मेडिकल कलेज सञ्चालनको लागि सङ्घीय सरकार प्रतिबद्ध रहेको बताएका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता जलनाथ खनालले सरकारले प्रभावकारी काम गर्न नसकेको आरोप लगाएका छन्। पोखरामा शनिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता खनालले सरकारले 1 वर्ष बितिसक्दा पनि केही काम गर्न नसकेको बताएका हुन्। उनले वर्तमान गठबन्धन सरकार खास मौसमको उपज भएको टिप्पणी समेत गरे। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 4 कमेरोटारमा रहेको एक कवाडी सङ्कलन केन्द्रमा भीषण आगलागी भएको छ। शनिबार दिउँसो 2 बजेतिर आगलागी हुँदा कवाडी सङ्कलन केन्द्रमा राखिएका सामग्रीहरू सलेर नष्ट भएको छ। मोरङको रङ्गेली नगरपालिका 7 स्थित आदर्श माध्यमिक विद्यालयले छात्राहरूको लागि चेन्जिङ रुमको व्यवस्था गरेको छ। चेन्जिङ रुमका लागि नगरपालिकाले 2 बेड उपलब्ध गराएको छ भने विद्यालय प्रशासनले ओछ्यान र सिरानीको व्यवस्था गरेको छ। चेन्जिङ रुम भएसँगै महिनावरी भएका छात्राहरूले आफ्नो पढाइ छाडेर विद्यालयबाट बिदा लिएर घर जानुपर्ने अवस्थाको अन्त्य भएको छ। दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसाले देशमा लोड सेडिङ अन्त्य भएको घोषणा गरेका छन्। रामाफोसाले प्रसारण पूर्वाधारमा निजी लगानीलाई सक्षम बनाउने प्रतिबद्धता पनि जनाएका छन्। उनले लोड सेडिङ अन्त्यले दक्षिण अफ्रिकालाई आफ्नो रसद प्रणाली सुधार गर्न, पानी सुरक्षा हासिल गर्न र रोजगारी सिर्जना गर्न सक्षम बनाउने पनि बताए।
अल्जेरिया र जर्मनीले हाइड्रोजन ऊर्जामा सहयोग बढाउने सम्झौतामा हस्ताक्षर गरेका छन्। दुवै देशले हाइड्रोजन ऊर्जाको क्षेत्रमा आफ्नो सहयोग बढाउने उद्देश्यले कार्यदल स्थापना गर्ने आशयको घोषणा पत्रमा हस्ताक्षर गरेका हुन्। दुवै देशले आफूहरूले युरोपमा हाइड्रोजन निर्यात गर्न प्रत्यक्ष करिडोर स्थापना गर्ने सम्भावनाको खोजी गरिरहेको पनि जनाएका छन्। एएफसी फुटबल कप फुटबलको उपाधिको लागि आज आयोजक देश तथा डिफेन्डिङ च्याम्पियन कतार र जोर्डन खेल्नेछन्। फाइनल खेल राति 9:45 सुरु हुनेछ। जोर्डन पहिलो पटक एसियन कपको फाइनलमा प्रवेश गरेको हो। कतारले यसअघि पनि उपाधि जितिसकेको छ। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रह्यो। राति कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।